शिव शिखर सहकारी संस्थाको रकम दाबी सम्बन्धी निवेदनको लागि तल कमेन्ट बक्स वा डिस्क्रिप्सनमा दिएको लिंकमा क्लिक गर्नुहोस्। अनलाइन माग दाबी निवेदन पेश गर्दा सहजताको लागि दिएको बुदा अध्ययन गर्नुहोस् र माग दाबी सुरु गर्नुहोस्। एक व्यक्तिको एउटा मात्र आवेदन दिन सकिने भएकोले आफूसँग भएको सबै प्रकारको सबै बचतको विवरण एकै आवेदनमा पेश गर्नुपर्नेछ। त्यसैले कुनै पनि खाता नछुटाई भर्नुहोस्। सहकारीको नाममा शिव शिखर र शाखामा आफ्नो खाता रहेको शाखा छान्नुहोस्। आफ्नो व्यक्तिगत विवरण, नाम, थर, जन्ममिति आदि भर्नुहोस्। यदि तपाईँ शेयर सदस्य हुनुहुन्छ भने शेयर सदस्यता नम्बर पनि राख्नुहोस्, अन्यथा खाली छोडिदिनुहोस्। नागरिकतामा उल्लेख भए बमोजिम स्थायी ठेगाना र हालको ठेगाना राख्नुहोस्। दाबी बमोजिमको रकम प्राप्त गर्नको लागि आफ्नो खाता रहेको बैङ्कको खाता नम्बर, नाम र शाखा उल्लेख गर्नुहोस्। यसअघि माग दाबी निवेदन दर्ता गरेको भए दर्ता नम्बर र दर्ता मिति उल्लेख गर्नुहोस् र सुरक्षित गर्दै अर्को पृष्ठमा जानुहोस्। थप विवरण भर्नको लागि आफूसँग सम्बन्धित समूह उल्लेख गर्नुहोस्। यदि तपाईँ बचतकर्ता र शेयर सदस्य दुवै हुनुहुन्छ भने दुवै छनौट गर्नुहोस्। बचतकर्ताले नियमित बचत रकम र आवधिक मुद्दती बचत रकमको बचत खाता नम्बर, अन्तिम बचत मौज्दात रकम, मौज्दातको मिति र ब्याज दर उल्लेख गर्नुहोस्। भने शेयर खरिद मिति, शेयर संख्या, प्रति शेयरको मूल्य उल्लेख गर्नुहोस्। संस्थाका सञ्चालक, कर्मचारी वा निजका परिवारका सदस्यले बचतकर्ताको रकम कुनै कम्पनी, संस्था वा आर्थिक कारोबार वा व्यवसायमा प्रयोग गरेको वा सोबाट बढाएको सम्पत्ति सम्बन्धी कुनै तथ्ययुक्त जानकारी भए तल खुलाउनुहोस्। आफ्नो माग दाबी सम्बन्धमा थप अन्य केही कुरा भए तल उल्लेख गर्नुहोस् र सुरक्षित गर्दै अर्को पृष्ठमा जानुहोस्। माग दाबी पुष्टि हुने कागजातहरू पासबुक, नागरिकता प्रमाणपत्रको अगाडि पछाडिको भाग र आफ्नो हस्ताक्षर अपलोड गर्नुहोस्। हस्ताक्षर गर्दा सेतो कागजमा गरी अपलोड गर्नुहोस्। अपलोड गरिसकेपछि अर्को पृष्ठमा जानुहोस्। यस पृष्ठमा आफूले भरेको सम्पूर्ण विवरण रुजु गरी ठिक भए नभएको यकिन गर्नुहोस्। विवरण ठिक भए ठिक साँचो हो भने टिक गर्नुहोस् र अन्तिममा पेश गर्नुहोस् र निवेदन बुझाउनुहोस्। तपाईँको निवेदन पेश भएको छ। निवेदनको स्थिति जाँच्न नाम, मोबाइल नम्बर र सहकारीको नाम छनौट गर्नुहोस् र स्थिति जाँच्नुहोस्।